हेलो गाइज, अब यति बेला हामी निस्किँदैछौँ गुदौरी भन्ने ठाउँको लागि र यो चाहिँ एउटा फेमस स्की रिसोर्ट हो यहाँ जर्जियामा, एउटा वान अफ द फेमस प्लेस। र हामी गुदौरी र त्यही नजिकैको वरिपरिको दुई चारवटा सिटी घुम्नेछौँ। करिब 10 बजे हाम्रो सुरु हुँदैछ ट्रिप, अहिले 9:30 भयो लगभग र हामी 9:45 बजे त्यहाँ पुग्नुपर्ने छ, नजिकै छ र वी आर गेटिङ रेडी। र आजको दिनको यो ब्लगमा चाहिँ तपाईँहरूलाई म देखाउने छु गुदौरी र जर्जिया वरिपरि के कस्तो छ ठाउँहरू। सो लेट्स चेक इट आउट। अब हामी जाँदैछौँ त्यो टुर कम्पनीतिर, लेट्स गो। सो त्यहाँ गएर देन विल टेक द बस टु द Hi everyone, yesterday I came here, so my flight was cancelled and then I had to take the another one. So finally we both are together. Now today we will be going to one of these ski resort. यति बेला हामी यो टुर कम्पनीमा आइपुगेको छौँ। अब केही बेरमा टुर सुरु हुन्छ, अनि 10 मिनट 5 मिनट छ, 5 मिनट जतिमा। सो गुदौरी र त्यो वरिपरिको ठाउँहरू, गुदौरी, अनौरी, काजबेगी। We are waiting for the bus here in the center नजिकै हो। सो घाम अलिअलि लागिरहेछ, यु क्यान सी। चिसो पनि छ, 5-7 डिग्री, 5 to 7 डिग्री होला। सो here is our group। उनी चाहिँ हाम्रो टुर कम्पनीको टुर जहाँबाट हामी टिकट काट्यौँ। सो क्यान आई स्पिक विथ यु फर अ मिनट? What's your name? My name is Rima. Rima. Yeah. Rima. Yeah. Okay, that's a Nepali name because that's name in Nepal also. Rima. So. Or Arabic people, there is Arabic name. Rima. Yeah. Oh, okay. Or no, there's Armenian name. Okay, so you are from Armenia, right? Yeah. So when did you come to Georgia? Or I'm live Georgia, but Armenia. So you were born in Armenia. Okay, okay, yeah. So she is Rima and we are waiting for the tour bus, right? Okay. Yeah. So how is Gudauri, the place we go? Oh, good. It's good. Okay. So let's hope so. Thank you for your time. So we will go to the bus and यहाँबाट हामी गुदौरी भन्ने ठाउँमा जान्छौँ। अहिले हामी यो ठाउँमा आइपुग्यो जहाँ चाहिँ यो भ्यू फोटो खिच्नको लागि र रेस्ट पोइन्ट जस्तो राम्रो छ, भेरी नाइस, यु क्यान सी। अहिले हामी यो फोर्टेस अनानोरीमा आइपुग्यौँ। सो यो ठाउँ चाहिँ एउटा यसमा फोर्ट छ, यो यहाँ चाहिँ फोर्ट बनाइएको थियो। यो जुन रोड, हामी जुन रोडमा आइरहेको छौँ, यो रोडको नाम चाहिँ मिलिटरी रोड हो र यो धेरै पहिला बनेको थियो। रसियन जब चाहिँ जर्जियालाई अटोम्यान र पर्सियनहरूले एट्याक गर्न लाग्थ्यो, त्यतिखेर चाहिँ यो जर्जियाले सहयोग रसियासँग मागेको थियो र रसियाले चाहिँ यहाँ सहयोग गर्ने बेलामा अनि यो जर्जिया चाहिँ रसियाको पार्ट हुने भनेर यहाँको राजाले चाहिँ सहमति गरिसकेपछि उनीहरूले यो रोड बनाएको थियो, जुन रोडको नाम चाहिँ अहिले मिलिटरी रोड छ। यो मिलिटरी रोड अर्मेनियाले अहिले बेसिकली युज गरिरहेको छ, किनकि अर्मेनियाको मुख्य पार्टनर भनेको रसिया हो र रसियासँग जानको लागि उनीहरूसँग रोडको माध्यम कुनै पनि छैन, किनकि वरिपरि उनीहरूको टर्की र अजरबैजान छन् जुन चाहिँ उनीहरूको दुश्मन जस्तै हुन्। र यो रोड बनाउने बेलामा यहाँ चाहिँ यसलाई फोर्ट बनाइएको थियो र यसमा विभिन्न कारणले चाहिँ युज गरिएको छ। सो हामी एकछिनभित्र हेर्छौँ फोर्टमा त्यो के छ। सो लेट्स सी इनसाइड। यो अनानोरी फोर्ट्रेस थियो। अब यो पोइन्टबाट हामी अर्को पोइन्टमा जाँदैछौँ। सो लेट्स गो, अर्को ठाउँ हेरौँ कति। हामी चाहिँ गुदौरी पुग्नु छ जहाँ चाहिँ स्नोफलहरू, अहिले स्नोफल छैन, स्नो चाहिँ छ, त्यहाँ पुग्छौँ। तर अहिले चाहिँ फोर्ट्रेस हेऱ्यौँ
र यो रोडहरू बाटोहरू एकदम लाइक इट लुक्स ब्युटिफुल राम्रो छ धेरै इट्स भेरी नाइस हामी अर्को स्टपमा आइपुग्यौँ यहाँ चाहिँ यो हनीलाई विभिन्न किसिमको हनीहरू छ कुनै 3-4 वर्ष अगाडिदेखिको कुनै चाहिँ विभिन्न पर्पजको लागि विभिन्न हेल्थ पर्पजको लागि पनि छ विभिन्न कलरमा छ सो एउटाले कुनै रोग सफा ठिक गर्छ कुनैले के ठिक गर्छ सो हामी हेर्न सक्छौँ यहाँ ए ओके यो सेकेन्ड चाहिँ रेस्पबेरी फ्लावरको which flower? Chestnut. Chestnut. It's a chestnut, raspberry, acacia. It's three flower. Tulip. Linden. Linden. 3 years old. 3 वर्ष पुरानो हो र लिन्डेन भन्ने फुलबाट बनेको छ यो चाहिँ चेस्टनटबाट ओके सो हाम्रो यो साउजीले चाहिँ यो थाइल्यान्डमा 2 टन बेचेछन् विभिन्न फुलबाट बनेको महहरू सो यो चाहिँ एउटा नयाँ मैले चाहिँ डिफ्रेन्ट कलरको मह फर्स्ट टाइम देखेँ तर यसरी मौरी चाहिँ विभिन्न फ्लावरमा गएर बसेर त्यो मह बनायो भने डिफ्रेन्ट कलरको हुने रहेछ सो अब चाहिँ अब अर्को स्टेपमा जाउँ हामी हामी यो गुदाउरी एरियामा जस्ट इन्टर गऱ्यौँ पारिपट्टि हिउँको त्यो देखिन्छ पुरै त्यहाँ माउन्टेन जस्तो र अब यहाँ एकछिन हामी खानाको लागि रोकेको छ सो इट्स भेरी नाइस प्लेस निकै राम्रो छ यो ठाउँ घरहरू एकदम राम्रो छ डाँडा सो अब त्यहाँ हामी खाना खान्छौँ र अझै माथि जाने यो चाहिँ ठ्याक्क गुदाउरीको क्षेत्र हामी इन्टर गऱ्यौँ र माथिपट्टि प्याराग्लाइडिङ लगायतहरू कुराहरू छ हिउँहरू पनि कसरी माथि देख्न सकिन्छ सो फर नाउ उत्तरायणलाई हामी केही खाना खान्छौँ गो अप अगेन हाम्रो खानामा मेरो स्पेसल किसिमको आलु फ्रेन्च फ्राइज र चिकनको एउटा डिफ्रेन्ट भेराइटीको केही बनाएको छ अन्त सस पनि एउटा फरक किसिमको सो पुरै you can see here यस्तो किसिमको छ सस एकदम कडा खाएको छ हामी खाना भर्खरै खाउँ यहाँको खानामा धेरै चिजहरू हुन्छ सो हामीले खाएको खास गरी यति धेरै यो चिज तपाईँको खास गरीबाट यति धेरै चिज बच्यो कति त हामीले खायौँ त्यही पनि कटाउँदा पनि यति चिज बच्यो भनेपछि यहाँ चाहिँ यिनीहरूले धेरै नै चिजहरू युज गरिरहेको हुन्छ सो अब खाना खाइसकेपछि वी आर नाउ गेटिङ रेडी टु गो हामी जान लागिरहेको छ हेलो गाइज अहिले चाहिँ हामी यो गुदौरी भन्ने ठाउँमा आइपुग्यौँ यो वान अफ द ब्युटिफुल प्लेस इन जर्जिया अनि निकै राम्रो छ यो अहिले चाहिँ हाम्रो अगाडिपट्टि फ्रेन्डसिप पार्क छ यतापट्टि यहाँनिर फ्रेन्डसिप पार्क छ र यहाँ विभिन्न कार्यक्रमहरू प्याराग्लाइडिङ अनि यो स्नो राइडहरू भइरहेको छ र इट्स भेरी एडभेन्चरस हियर र हामी यहाँ एकछिन घुमिरहेको छौँ राम्रो देखिरहेको छ वरिपरि माउन्टेन्स एकदम हिमाल पहाड होइन यो एकदम 2500 मिटरभन्दा माथिको त्योहरू छ राम्रो छ यो सो लेट्स सी अराउन्ड हामी यति बेला यो फ्रेन्डसिप पार्कमा छौँ यो पार्क चाहिँ 1983 मा बनेको थियो 1783 मा जर्जिया र रसियाको रिलेसन भएको 200 वर्षमा यो पार्क चाहिँ बनाइएको थियो यु क्यान सी हामीलाई क्लोजबाट हेरौँ सो म र सागर चाहिँ अहिलेसम्म यो राइड गर्छौँ सो लेट्स सी
राइड कस्तो हुन्छ त्यसमा एकछिन जाउँ एकछिन त्यसमा जाउँ यो गुदौरी पनि राम्रो थियो सो वी डिड सम आइस द्याट थिङ त्यो आइसको मोटरमा त्यो चलाउने काम भयो र त्यसपछि हामी जाँदैछौँ अर्को पोइन्टमा तिम्रो काजबेगी माउन्टेन जुन चाहिँ यो जर्जियाको सबभन्दा रोड जाने सबभन्दा अग्लो स्थान र यो माउन्ट एल्ब्रोस पनि भन्छ है जुन चाहिँ युरोपकै अग्लो माउन्टेन पनि हो त्यो नेक्स्ट स्टपमा हामी जाँदैछौँ हेलो हेलो so the next is the Kazbegi mountain. Yes, so the next is the city Stepantsminda. Stepantsminda or the Kazbegi, it's the same name. Yeah. What is the height of the Stepantsminda is from 1,500 up to 1,600. Yeah. But over there we will change now our cars. Yes. We will use the 4 wheels. Yes. And by these 4 wheels we will reach the highest monastery in all Europe. Oh, which is 2,170 meters above sea level. Yeah. So it's a holy Gilgit Trinity. So we will reach there. Yes, we will be now there after around half an hour. Yeah, half an hour. So what is the height of the Gudauri? We was now in 2,160 meter. We was now. Yeah, okay. So we will now move to the highest peak. So उनी चाहिँ हाम्रो गाइड थिए र हामी चाहिँ उतापट्टि अब एकदम अग्लो मोनेस्ट्री युरोपकै अग्लो मोनेस्ट्री भनिन्छ त्यसमा जाँदैछौँ सी देयर अल्सो हामी यो काजबेग भन्ने ठाउँमा आइपुगेको छौँ त्यो नजिकै छ यहाँबाट 15 किलोमिटर छ रसियाको बोर्डर यो मिलिट्री हाइवेबाट हामी रसियाको बोर्डरबाट निकै नै नजिक आइसकेका छौँ सो त्यो ठाउँमा हो सो त्यो ट्रिपमा चाहिँ अब त्यो गाडी नजाने भएर हामी अब यो अर्को गाडीमा माथिपट्टि मोनास्ट्री जाँदैछौँ नजिक छ हाम्रो रसिया त्यहाँबाट माउन्टेन पनि देखिन्छ हामी अहिले यो ट्रिनिटी चर्चमा आइपुगेको छौँ यो मोनास्ट्री चाहिँ युरोपमै सबभन्दा अग्लो मोनास्ट्री भनेको छ एकदम राम्रो भ्यू छ यहाँ हामी देख्न सक्छौँ तलपट्टि अलिकति भिलेजहरू जस्तो र माथिपट्टि एकदम माउन्टेनहरू राम्रो छ यो ठाउँ सो हामी त्यहाँ हेरौँ सो त्यो गाउँ हो हामी त्यहाँनिरबाट आएको थियौँ त्यहाँ पनि घरहरू छ सो वी विल सी द एरियल भ्यू यसमा ड्रोन हामी लिन्छौँ अलिकति सो हाम्रो यो ट्रिप चाहिँ अब सकिन लाग्यो सकिसक्यो लगभग Then guys, you don't know, we have just discovered one of the best nickname for Prakash, maybe for his new blog. It's सो अब चाहिँ हामी यहाँबाट जाँदैछौँ र यहाँ यो ठाउँ राम्रो थियो एकदम माथि चिसो अलिकति मैले चाहिँ भित्रको स्वेटर चाहिँ बसमा निकालेको थिएँ अलिकति चिसो हुन्छ जस्तो लागेको थियो बट इट्स आई वाज एबल टु एडजस्ट सो यहाँ चाहिँ केटाहरू छन् अब चाहिँ हामी यो पोइन्टमा आइपुग्यौँ जहाँबाट हामी अर्को गाडी चेन्ज गरेर माथि गएको थियौँ सो इट इज भेरी नाइस यो ठाउँ धेरै राम्रो छ निकै आकर्षक सो हामी देख्न सक्छौँ हिमाल निकै हिमालहरू छ जसमा चाहिँ हिउँ परिरहेको छ सो अब हामी चाहिँ जान्छौँ यो गाडी हो हाम्रो
सो वी विल नाउ गो र भोक पनि लागिरहेको छ अब सायद 1-2 घन्टामा पुगिन्छ उतै गएर खाइन्छ होला सो लेट्स गो नाउ सो यो चाहिँ अब हाम्रो गाडी हो हामी फर्किँदैछौँ म आई विल आस्क फ्यू अफ द फ्रेन्ड्स हाउ डिड दे लाइक द ट्रिप सो हियर इज वान अफ आवर फ्रेन्ड हाउ वाज द ट्रिप डिड यु लाइक इट Yes, I enjoyed it. It was awesome, and it's something you must do once in a life. Once in a life. Okay, so what was the thing you most liked about the trip? The slippery way. It pushed me to my limits, and I made sure I didn't fall. Yeah. So The did you? climate, of course. You said you fall or you didn't fall? I did. There were fell. people to save me. Okay, but there was no one for me. I slipped badly. It's okay. Okay, yeah. So that was your experience. Thank you. हामी अहिले टिबिलिसी आइपुग्यौँ फाइनली अब चाहिँ हामी रुमतिर जान्छौँ बट बिफोर द्याट विल गो टु म्याकडोनाल्ड्स अथवा केही खानको लागि देन विल गो टु रुम सो लेट्स गो अहिले यहाँ बोल्टमा हामी बोलाउँदैछौँ ट्याक्सी 1 मिनटमा आउँदैछ सो लेट्स गो